गृहमन्त्रीबाट राजीनामा दिएका रवि लामिछाने एकाएक बालेन्कोमा पुगे, के कुराकानी भए त यसबारे सब जानकारी। यी हुन् काङ्ग्रेस एमालेको बाँडफाँडमा परेका 17 मन्त्रालय। एमालेलाई कुन कुन मन्त्रालय, काङ्ग्रेसलाई कुन कुन मन्त्रालय त यसबारे सब जानकारी। किस्ता बुझाउन नसक्दा ब्याङ्कका कर्मचारीको खप्की, टचर थेग्न नसकेर व्यापारीले गरे आत्महत्या। प्रधानमन्त्री नियुक्ति पछि ओलीले भने सबैमा सम्मान, सबैलाई धन्यवाद। फेरि भर्खरै भारतको नहरामा फेला पर्यो दुईजनाको शव, शनाखत हुन बाँकी। काङ्ग्रेसले टुङ्गायो दुई मन्त्री, परराष्ट्रमा आरजु खाँड। फेरि भर्खरै कुवामा डुबेर दिदी बहिनीको मृत्यु, पुरै गाउँले शोकमा डुब्यो। बतौलाले बुझे ओली नियुक्त भएको पत्र। नवनियुक्त प्रधानमन्त्री ओली पूर्व राष्ट्रपति भण्डारी निवासमा। र माछा पोखरीमा डुबेर एकजनाको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, स्याङ्जामा आज पानीको कुवामा डुबेर दुईजनाको मृत्यु भएको छ। पुतली बजार नगरपालिका 4 रामकोष स्वारा स्थित पानीको कुवामा डुबेर स्थानीय नरेन्द्र बहादुर थापाका दुई छोरीको मृत्यु भएको परिले जनाएको छ। मृत्यु हुनेमा 14 वर्षीय लक्ष्मी थापा र 12 वर्षीय सुस्मिता थापा रहेका। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायक उपरीक्षक एन प्रहरी प्रवक्ता इन्द्र बहादुर राणाले जानकारी दिनुभयो। लक्ष्मी कक्षा 9 र बहिनी सुस्मिता कक्षा 5 पढ्दै आएकी थिइन्। घरदेखि करिब 500 मिटर टाढा रहेको कुवामा नुहाउन र कपडा धुनका लागि गएका बेला डुबेर मृत्यु भएको जनाइएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान सुरु भएको प्रहरी प्रवक्ता राणाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, भारतको वाल्मिकी नहरामा दुईजना पुरुषको शव फेला परेको छ। नारायणघाट मोगलिङ सडक खण्डमा पहिरोले त्रिशुलीमा बगाएको बसमा सवार व्यक्तिहरूको खोजी गर्ने क्रममा दुईजनाको शव फेला परेको हो। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार पूर्वी नवलप्रासीको त्रिवेणीबाट भारततर्फ वाल्मीकि नहरामा दुईजनाको शव फेला परेको हो। उक्त नहरालाई गण्डक नहर पनि भनिन्छ। शव फेला परे पनि दुईजना त्यही दुईवटा बसका सवार थिएनन् भन्ने शनाखत हुन बाँकी रहेको छ। सहजीकरण तथा समन्वयका लागि सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट त्रिवेणीबाट सशस्त्र प्रहरी निरीक्षकको कमाण्डमा 7 टोली खटिएको छ। अहिलेसम्म उक्त पहिरो र दुर्घटनामा परि नदीमा फेला परेका 5 शनाखत भएको छ। आइतबार थप 1 शव भरतपुर महानगरपालिका 26 सिसुवार स्थित नारायणी किनारमा फेला परेको थियो। यद्यपि उक्त शवको पनि शनाखत हुन बाँकी रहेको छ। शुक्रबार बिहान 3:30 गौड जाँदै गरेको बस त्रिशुलीमा खसेका थिए। त्यस्तै दर्शकबिन, 17 असारमा शेरबहादुर देउबा र केपी शर्मा ओलीले गरेको सहमति अनुसार काङ्ग्रेस एमाले मन्त्रालयको भागभण्डा टुङ्ग्याएका छन्। दुवै दलका शीर्ष नेताहरू बीच भएको समझदारी अनुसार काङ्ग्रेसले 9 र
एमाले 8 मन्त्रालय लिने सहमति बनेको छ। एमाले अर्थ र काङ्ग्रेसले गृह मन्त्रालय लिने समझदारी पहिला नै जुटेको हो। हालसम्मको जानकारी अनुसार एमालेबाट उपाध्यक्ष विष्णु पौडेलले उपप्रधानसहित अर्थमन्त्रीको नेतृत्व गर्नेछन् भने काङ्ग्रेसबाट गृहमा प्रमुख सचेतक रमेश लेखकले नाम चर्चा रहेको छ। प्रकाशमान सिंहले उपप्रधानमन्त्रीसहित कुनै मन्त्रालय लिएर सरकारमा काङ्ग्रेसको नेतृत्व गर्नेछन्। सभापति शेरबहादुर देउवा पत्नी आरजु परराष्ट्र मन्त्री बन्ने पक्का जस्तै भएको छ। काङ्ग्रेसको भागमा परेका मन्त्रालयहरू यस प्रकार रहेका छन्। गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सहरी विकास मन्त्रालय, सक्षेत्री पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, वन तथा वातावरण मन्त्रालय एमालेको काङ्ग्रेसको भागमा परेको छ। त्यस्तै एमालेको भागमा परेका मन्त्रालय यस प्रकार रहेका छन्। अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, शिक्षा मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय रहेका छन्। त्यस्तै दर्शकबिन मोरङको रङ्गेली नगरपालिका 2 बेतौनामा किराना पसल गर्दै आएका एक व्यवसायीले विराटनगरको एक होटलमा आत्महत्या गरेका छन्। रतुवामाई नगरपालिका 6 लारीकट्टा घर भएका 33 गजेन्द्र शाहले आत्महत्या गरेका हुन्। उनको शव विराटनगरको रोडसेस चौक स्थित फ्रेन्डर्स कर्नर रेस्टुरेन्ट वा बार एन्ड लन्चमा झुन्डिएको अवस्थामा फेला परेको थियो। गजेन्द्रका दाजु राजेश कुमारका अनुसार सिभिल ब्याङ्कबाट लिएको 1,50,00,000 रुपियाँको किस्ता बुझ्न नसकेपछि गजेन्द्रले आत्महत्याको बाटो रोजेका हुन्। गजेन्द्रले ब्याङ्कलाई त्रिमासिक रूपमा 10,00,000 रुपियाँ किस्ता बुझाउनु पर्ने थियो, तर उनले पछिल्लो महिना किस्ता बुझ्न सकेका थिएनन्। त्यसपछि ब्याङ्कका कर्मचारीले दिएको मानसिक तनावले उनी विक्षिप्त भएका थिए। राजेशका अनुसार उनी शुक्रबार ब्याङ्कमा किस्ता बुझ्न जान्छु भनेरै घरबाट हिँडेका थिए, तर ब्याङ्क नगएर होटलमा आत्महत्या गरेको अवस्थामा भेटिएको उनको भनाइ छ। त्यस्तै दर्शकबिन आइतबार मात्रै प्रधानमन्त्री नियुक्त भएका केपी शर्मा ओली पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न उनको निजी निवास बुढानी कण्ठ स्थित चपली पुगेका छन्। ओलीको निजी सचिवालयका अनुसार ओलीसहित एमालेका केही नेताहरू पनि पूर्व राष्ट्रपति भण्डारीको निवास पुगेका हुन्। भेटमा भण्डारीले ओलीलाई प्रधानमन्त्री नियुक्त भएकोमा बधाई दिएकी थिइन्। ओलीले उक्त निर्धारित कार्यक्रम अनुसार नै भण्डारीलाई भेटेको बुझिएको छ। त्यस्तै दर्शबिन गोर्खामा माछा पोखरीमा डुबेर एकजनाको मृत्यु भएको छ। पालुङटार नगरपालिका 6 कालामाटा घर भएका 17 विपिन नेपालीको आज डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एन्ड प्रहरी प्रवक्ता नायक उपरीक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। दिउँसो 5 साथीसँगै पौडी खेल्ने गएका मध्ये नेपालीको मृत्यु भएको हो। घटनाको थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदमा नियुक्त गरिएको पत्र उनको तर्फबाट पार्टीका प्रमुख सचेतक महेश बतौलाले बुझेका छन्। बतौला शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा पुगेर उक्त पत्र बुझेका हुन्।
राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरेका हुन्। प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै राष्ट्रपतिले शुक्रबार साँझ नयाँ सरकार गठनका लागि आइतबार बेलुका 5 बजेको समय दिएर आह्वान गरेका थिए। सो आह्वान लगत्तै ओलीले राष्ट्रपति भवन शीतल निवासमा 166 सांसदको समर्थनमा शुक्रबार राति नै प्रधानमन्त्रीमा दावी पेस गरेका थिए। संविधानको धारा 76(2) राष्ट्रपतिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था छ। नियुक्तिहरू प्रधानमन्त्री ओलीको शपथ सोमबार बिहान 11 बजे हुने भएको छ।